भैरहवामा रहेको बुद्धज्योति माध्यमिक विद्यालयले छात्र विद्यार्थीहरूलाई लक्षित गरी विद्यालयमै सेनेटरी प्याड भेन्टिङ मेसिन जडान गरेको छ। अब विद्यार्थीले एक रुपियाँमै सेनेटरी प्याड पाउने भएका हुन्। छात्राहरूले आवश्यक परेका बेला एक रुपियाँको सिक्का मेसिनमा हालेपछि सेनेटरी प्याड पाउने गरेका छन्। न कसैसँग माग्ने झन्झट, न त रकम नै। एक रुपियाँको सिक्का पनि विद्यालय आफैले उपलब्ध गराई मेसिन नजिकै राखिदिने गरेको छ। मेसिनले गर्दा धेरै सजिलो भएको विद्यालयमा अध्ययनरत छात्राहरू बताउँछन्। कसरी स्कुल जाने प्रब्लम भयो भने के होला भनेर डर लाग्थ्यो। अब यो छ, कुनै पनि टाइममा हामीलाई प्रब्लम भयो भने चाहिएको खण्डमा हामीले युज गर्न सक्छौँ। टिचरहरूले हामीलाई एक्सप्लेन पनि गर्नुभएको छ कसरी युज गर्ने। अस्ति भर्खर आए पनि यसले गर्दा हामीलाई धेरै सजिलो हुन्छ र भइ पनि रहेछ होला। रोड र्याक्ट क्लब अफ लुम्बिनी सिद्धार्थनगरको सहयोगमा विद्यालयमा सेनेटरी प्याड भेन्डिङ मेसिन जडान भएको हो। मेसिनमा एकपटकमा 75 वटासम्म सेनेटरी प्याड राख्न मिल्ने विद्यालयले जनाएको छ। अब यसलाई चाहिँ अब हाम्रो स्कुलले चाहिँ पहिला चाहिँ फ्रीमै प्रोभाइड गरेका थिए। अब मसिनलाई चाहिँ हाम्रो स्कुलमा राखेपछि चाहिँ अब 1 रुपियाँ मात्रै सिक्का चाहिँ चल्ने गरेको छ। अब यसले चाहिँ विद्यार्थीहरूको चाहिँ डे टु डे लाइफमा चाहिँ स्पेसली पिरियड्स भएको बेला चाहिँ धेरै सहज पार्ला भन्ने हाम्रो बढी आशा छ। किनकि अब त्यो बच्चाहरू चाहिँ अप्ठ्यारो मानेर स्कुलमा आउने, स्कुलमा आएर पिरियड्स हुँदा चाहिँ अप्ठ्यारो भएर घर जानुपर्ने त्यो स्थिति चाहिँ नहोला भनेर हामीले चाहिँ यो हाम्रो चाहिँ नेक्स्ट स्टेप हुनु पर्यो। हाललाई परीक्षणको रूपमा राखिएको उक्त मेसिन सफल देखिएकाले बिस्तारै यसलाई जिल्लाको अन्य सामुदायिक विद्यालयहरूमा समेत जडान गर्ने योजना रहेको रोट्र्याक्ट क्लब अफ लुम्बिनी सिद्धार्थनगरले जनाएको छ। सामाजिक उत्तरदायित्व अनुसार क्लबले विभिन्न काम गर्दै आइरहेकोमा यो मेसिन जडान गरी विद्यालयहरूमा छात्राहरूको उपस्थिति बढाउने काम गरेको छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।